कन्ट्याक्टर एमसीसीबी एमसीबी टीपी एमसीबी ओएलआर र पावर केबल क्याल्कुलेसन वा सिलेक्सन कुनै पनि स्टार्टर युज गर्छौं भने कति एचपी बाट माथिको स्टार्टर युज गर्छौं स्टार्टर बाट हामीले कति एचपी बाट माथिकोमा स्टार्टर 5 एचपी भन्दा माथिकोमा स्टार्टर युज हुन्छ है कुनै अब क्लाइन्टले अब मलाई 50 एचपी को एउटा मोटर छ भने मैले त केही दिन्न नि 50 एचपी को मोटर चलाउनलाई एउटा स्टार्टर डिजाइन गरिदिनुस् अब कन्ट्याक्टर कति एम्पियर को राख्नु पर्यो एमसीसीबी कति को राख्ने टीपी कति ओएलआर कति पावर केबल कति है भन्ने भयो भने अब हामीलाई थाहा भोल्टेज 400 लाइन भोल्टेज हैन कति हो 440 है कहिले 415 पनि राख्छ 400 देखि 440 सम्म राख्न पाइन्छ है अनि कस्पाई कति हो 0.8 राख्नु है यदि आयो भने अब यसबाट मोटर 50 एचपी को मात्रै थाहा भयो नि हामीलाई सुरुमा हैन मोटरको पावर मात्रै थाहा भयो अब आइएल निकाल्न छोडिन्छ आइएल बराबर p बाइ √3 vr कस्पाई भनेपछि 50 एचपी भनेको कति भयो इन्टु 740 गरेर पावर बराबर यति वाट भनेपछि 37300 1.73 इन्टु 440 इन्टु 0.8 कति हुन्छ 609.9.8 कति 96 डिभाइडेड कति आ 61.18 एम्पियर हो जहिले पनि कन्ट्याक्टरको सिलेक्सन गर्दा सबै कन्ट्याक्टर है यसको लाइन करेन्टबाट सिलेक्सन गरिन्छ सबै कुरा सिलेक्सन गर्दा फेज करेन्टबाट गरिदैन लाइन लेभल त हाम्रो 3 फेज हो नि त 3 फेज कन्ट्याक्टर हो 3 फेज वायर हो पावर केबल 3 फेज हो भने लाइन करेन्टबाट सिलेक्सन गर्नु पर्यो हो लाइन करेन्ट आयो र कन्ट्याक्टर सिलेक्सन गर्दा फ्युचर ग्याप 50% राखिन्छ टीपीएमसीबी मा कति गरिन्थ्यो बिल्डिङमा हामी 15% गरिन्थ्यो नि हैन अब फ्युचर करेन्ट चाहिँ कन्ट्याक्टरलाई 50% गर्नु पर्यो फ्युचर ग्याप निकाल्नुस् फ्युचर ग्याप 50% 61.18 यो चाहिँ सेफ्टी फ्याक्टर भन्छ कसले चाहिँ एउटै कुरा है फ्युचर ग्याप भनेर सेफ्टी फ्याक्टर भन्छ इन्डस्ट्रियलमा सेफ्टी फ्याक्टरको बढी युज गरिन्छ के 61.18 प्लस को 50% भनेको डिभाइड बाइ 100 कति भयो 91.77 एम्पियर कन्ट्याक्टर कतिको चाहियो कन्ट्याक्टर पाइन्छ 5 को ग्यापमा है 5 10 15 20 25 30 35 40 हुँदै भनेपछि कन्ट्याक्टर कतिको चाहियो 95 एम्पियर को तीनटा स्टार्टर चाहियो नि स्टार्टर 50 एचपी को मोटर भन्छ हैन तीनटा चाहियो कन्ट्याक्टर तीनटा चाहियो ठीक छ अब पावर केबलको लागि एमसीसीबी टीपीएमसीबी र तारको लागि हैन वायर सिलेक्सन एमसीसीबी टीपीएमसीबी र वायरको लागि फ्युचर ग्याप प्लस 15% को युज गरिन्छ एक्चुअल करेन्टमा प्लस 15% युज गरेर एमसीबी यो तीनटै सेफ्टी डिभाइस र तारको सिलेक्सन गरिन्छ एक्चुअल लाइन करेन्टबाट हो भनेपछि अब हाम्रो आयो 61.18 प्लस 61.18 को 15% कति आउनु भयो 71.70.57 यति एम्पियर आयो भनेपछि फ्युचर करेन्ट यति एम्पियर आयो भनेपछि पहिलेकै टेबल हेर्नी वायरको लागि कति एमएमको तार चाहियो टेबल खै पहिला केबल हो भने फरक हुन्छ यसको हैन अब केबल हो भने केबलको साइज भनेर गुरुगोले हेर्नु भने दिन्छ 16 एमएम स्क्वायर आरवाईबी तीनटा कलरको चाहियो हैन आरवाईबी 16 एमएम स्क्वायर हो सबै पावर केबल डेल्टामा जानी पनि स्टारमा सर्ट हुने पनि हैन अनि स्टार डेल्टा भनेको पावर केबलको कुन कुनमा युज भयो यहाँसम्म आउँछ एउटा मेन कन्ट्याक्टरमा डेल्टा कन्ट्याक्टर भने यहाँ पनि जान्छ पावर केबल हैन स्टारमा सर्ट हुन्छ पावर केबल पावर डायग्राममा युज हुने यो र यो पनि अनि यहाँ जाने तार पनि यहाँ जाने तार पनि सबै यो कति 16 एमएम को चाहियो 16 एमएम स्क्वायर ठीक छ अर्को ओएलआर छ यो टीपीएमसी अब टीपीएमसी चाहियो टीपीएमसी कति एम्पियर 63 को आउँछ पहिला जस्तै टीपीएमसी भनेको अब 10 को आउँदैन टीपीमा 16 आउँछ 20 25 32 40 63 70 75 हुँदै आउँछ 80 हुँदै एमसीसीबी त्यही 5 को ग्यापमा आउँछ भनेपछि कति एम्पियरको 75 एम्पियर एमसीसीबी कतिको 75 एम्पियर अर्को के आएको ओएलआर को सेटिङ भनेको ओएलआर रेन्जमा आउँछ है ओएलआर जहिले तपाईले ओएलआर हेर्नुभयो भने हो यहाँ छ नि यो ओएलआर हो 4 देखि 6 एम्पियर को ओएलआर हैन यसलाई मिनिमम 4 एम्पियर पनि सेटिङ गर्न मिल्यो 6 एम्पियर पनि गर्नु पर्यो 4.2 पनि गर्नु मिल्यो 4.5 पनि गर्नु पर्यो रेन्जमा आउँछ हैन भनेपछि अब हामीले यो हेर्नु छ नि यो कति एम्पियरको सेटिङ छ ओएलआर 6 एम्पियर है 6 एम्पियर कति 5 एम्पियर सेटिङ छ सधैँ 4 देखि 6 हो हैन अब ओएलआर मार्केटमा आउँछ धेरै कम्पनीको फरक हुन्छ है ठ्याक्कै मेरो मिल्छ भन्ने हुँदैन धेरै कम्पनी अनुसार फरक पर्छ होला है अब आफूलाई कति चाहियो त्यही अनुसार लाग्ने हामीलाई के चाहियो भने जहिले पनि ओएलआर भनेको एक्चुअलबाट गरिन्छ फ्युचर राखिदैन है ओएलआर जति हो त्यति नै राखिन्छ भनेपछि ओएलआर एक्चुअलमा भने एक्चुअल हैन भनेपछि 60 देखि 37 को आउँछ त्यो पनि कामला गर्यो 60 देखि 60 देखि 67 सम्मको आउँछ त्यो पनि काम गर्यो हैन त्यो पोइन्ट नलिने पोइन्ट भन्दा अगाडिको अब यो पोइन्टमा आउने बित्तिकै ए उसमा जाने के 62 मा हैन हो पोइन्टमा उस गर्ने
होइन 62 जाने भनेपछि 62 सेटिङ गर्ने भन्छ 60 देखि चाहिँ पनि काम गर्यो होइन। अर्को आउँछ 60 देखि 81 सम्म पनि आउँछ त्यो पनि काम गर्यो होइन। वेलारको रेन्जमा कुन रेन्ज राख्ने भन्ने कुरा हो। अहिले लगभग मार्केटमा चलेको रेन्ज भनेको 3 देखि 6, 6 देखि 18, 4 देखि 6 पनि आउँछ, 6 देखि 11 को आउँछ एउटा, 6 देखि 9 पनि आउँछ, 11 देखि 15 पनि आउँछ। यसरी रेन्जमा आउँछ। यो रेन्ज आफूले लिने भनेपछि वेलारको हामीलाई रेन्ज अहिलेलाई चाहियो 60 देखि 37 रेन्जमा र हामीले सेटिङ गर्नु पर्यो 62। कन्ट्रोलको भनेको कन्ट्रोलले के काम गरिरहेछ हाम्रो कन्ट्रोलको केबलले? एसपी को काम के हो? एउटा एसपी त युज गरेको छैन। एसपी को काम के हो? एसपी भन्छ त्यो एसपी हामीले कन्ट्रोलमा राखेको छौँ है। पावरको कन्ट्रोल गरेको छैन। पावरको करेन्ट त्यहाँ पर्छ पर्दैन नि त। कन्ट्याक्टर कोइलमा गएको करेन्टलाई रोकिरहेछ भनेको त्यसलाई सेफ्टी दिने हो नि त। भनेको कन्ट्रोल कन्ट्याक्टर चलाउनलाई है लगभग कन्ट्याक्टरको पावर भनेको 5 वाटको हुन्छ, 15 वाटको हुन्छ, 20 वाटको हुन्छ भनेपछि त्यसले कति पो धार्ने डिभाइड बाइ 4 सबै गर्छ 220 गर्दा पनि 0.002 0.002 एम्पियर। त्यही भएर कन्ट्रोललाई केबल भनेको 1 mm स्क्वायरको 1 भन्दा तल युज गर्न पाइदैन है। 1 को युज गर्न पर्यो जत्रो स्टार्टर भयो। कन्ट्रोलको काम भनेको कन्ट्याक्टर कोइलले चलाउने हो, त्यसले त मोटर चलाउने हैन नि। कन्ट्रोल लाइटमै 1 mm स्क्वायरको तार छ। यसरी सिलेक्सन गरिन्छ बल्ल कनेक्सन गरेर सिलेक्सन। अब यो 50 HP को लागि सामान मगाउँदाखेरि के चाहियो? त्यसको BOQ बनाउनु त के चाहियो? स्टार्टरलाई स्टार्टरै गरेर BOQ पहिलोमा सिरियल नम्बर एसएन लेख्ने हो। सुरुमा कतिमा गरिदिनुहुन्छ भनेर सोध्छ मेटेरियल हैन। अनि मेटेरियल पछि युनिट क्वान्टिटी युनिट प्राइस अनि टोटल अनि रिमार्क्स पनि। अब यो हो स्टार्टर र अटो भनेको फरक हुन्छ BOQ हैन। स्टार्टर र अटो भने टाइमर चाहियो, टाइमर नै राख्नु पर्यो। स्टार्टर र मेनुअल युज गर्ने BOQ फरक हुन्छ हैन। किनकि एउटा एनसीसी छ पिएन टाइमर चाहिदैन। BOQ स्टार्टर हेरेर थाहा हुन्छ त्यो कस्टमरले कुन स्टार्टर युज गर्ने हो हैन। अब अहिले हामी स्टार्टर र अटो हो भने BOQ के चाहियो? कन्ट्याक्टर सुरुमा हाम्रो चाहियो कन्ट्याक्टर 3टा कति एम्पियरको हैन। युनिट के हो? एम्पियर हो हैन। कति एम्पियरको? 95 एम्पियर के लेख्नु पर्यो? प्राइस 95 एम्पियर र लगभग पर्यो 2300 तिर आउँछ हैन। अनि टोटलमा यसलाई मल्टिप्लाई गर्ने यो क्वान्टिटी र यो गर्ने यो आयो हैन। रिमार्क्समा अहिले के चाहिएन? सेकेन्डमा के चाहियो? अहिले कन्ट्रोलतिर नजाने पहिला पावरको लेख्ने अनि पहिला कन्ट्रोलतिर एमसीसी चाहियो एउटा। एमसीसी एउटा चाहियो कति एम्पियरको? 75 एम्पियर लगभग 3200-3500 मा आउँछ। कम्पनी हेर्न फरक पर्छ है। 3 नम्बरमा आयो टिपीएमसीबी एउटा 75 एम्पियरकै लगभग 1800-1900 तिर आउँछ 1900। अर्को आयो पावर केबल 4 नम्बरमा। पावर केबल क्वान्टिटी कति आवश्यकता अनुसार पछि त्यहाँ त अब कति टाढा छ मोटर कति टाढा छ भन्ने फरक पर्छ नि त हैन। स्टार्टर यहाँ छ मोटरको बाहिरसम्म त फेरि त्यो चाहिँ हैन। त्यो त फिल्डमा गएर हेरेर थाहा हुन्छ कति मिटर हुन्छ भन्ने है क्वान्टिटीमा। भनेपछि कति 16 mm स्क्वायर 16 mm स्क्वायर पर मिटर लेख्ने हो यहाँ कति मिटर हुन्छ हैन। तपाईको 16 mm स्क्वायरलाई आउँछ तपाईको 140 राख्नु कम्पनी हेर्नु हुन्छ है। खोलेर फेरि मिटरमा लिने भने रोल लिँदा सस्तो पर्छ। खोलेर गर्दा त उनीहरुको काट्नु पर्यो बिग्रियो नि त हैन। अलि महँगो पर्छ है त्यसमा। अनि 5 नम्बरमा अरु के चाहियो? वेलार एउटा कतिको 60 67 र ब्राकेटमा लेख्ने 62 एम्पियर। वेलारलाई पर्छ 650। 7 नम्बरमा अब कन्ट्रोलतिर जाने पावर सक्यो नि त हैन। कन्ट्रोलमा सुरुमा के चाहियो? एसपी चाहियो। एसपी 6 एम्पियरको हो कन्ट्रोल त्यहाँभन्दा बढी राख्ने क्वान्टिटीमा एउटा 6 एम्पियरको 250 हो। अनि 1 mm स्क्वायर तार कति चाहियो आवश्यकता अनुसार हैन। 1 mm स्क्वायरको तारलाई राख्दिनु 32 रुपैयाँ 36 रुपैयाँ हैन। युनिट चाहिँ mm स्क्वायर 1 mm स्क्वायर अनि 32 देखि 32 पर्छ ल 25 राख्दिनु। अनि एउटा चाहियो। त्यसपछि तार आयो नजिक आएपछि चाहियो एनसीपीबी हैन। एनसीपीबी चाहियो कतिवटा? स्टार्टर अटो कसरी अटोमा दुईटा लाग्छ मेनुअलमा दुईटा लाग्ने हो दुईटा एउटा हो। यो पनि एम्पियरमा हुन्छ तर एम्पियर भनेर लेख्ने अरु लेख्नु पर्दैन हैन। यसलाई पर्छ 140 रुपैयाँ। 10 नम्बरमा एनओबीबी एउटा एम्पियर 140। 11 मा टाइमर एउटा पनि पिनमा हुन्छ हैन। एनो टाइमर पिन 8 पिन ल हामीलाई 8 पिन भयो त पिन भइहाल्यो। 1 पिन अन डिले भन्नु पर्यो। अन डिले चाहियो नि त फेरि अन भयो भने त कन्टिन्यू चेन्ज हुन्छ हैन। अन डिले चाहियो लगभग 650। 12 नम्बरमा के चाहियो? बेस र हेड भनेपछि एउटै आउँछ। अर्को चाहियो हामीलाई अब त्यसपछि एडन ब्लक हैन। एक्जुलरी कन्ट्याक्टर भन्छ है त्यसलाई। एक्जुलरी कन्ट्याक्टर सिंगल एनओएनसी भनेर सिंगल चाहिन्छ कि डबल चाहिन्छ? अटोलाई सिंगल एनओएनसी एउटा एनो एउटा एनसी भए त पुग्यो नि हैन। सिंगल एनओएनसी 3टा चाहियो क्वान्टिटीमा 3टा लेख्ने यही लेख्ने यो सिंगल एनओएनसी एडन ब्लक कन्ट्याक्टर एडन ब्लक सिंगल एनओएनसी भनेर लेख्ने 3टा चाहियो। युनिट हो युनिटमा एम्पियरमा लेख्ने हुन्छ त्यो। यसलाई 150 पर्छ एउटालाई इन्टु गर्ने। अरु VA मिटर VA एम्पियर मिटर अनि प्यानलको साइज लेख्ने हैन। स्टार्टर प्यानल सबैलाई चाहियो हैन। इन्डिकेटर चाहियो हो इन्डिकेटर अन अफ इन्डिकेटर चाहियो। इन्डिकेटर पनि राख्ने च्यानलहरु फिक्स गरेर आउँछ। फिक्स गरेर अनि काट्न मगाउनु मिल्छ यो फिक्स गरेर आउँछ हो। आफुलाई कुन स्टार्टर भनेपछि यसलाई प्यानललाई 9000 जति पर्छ। यसरी चाहिँ एउटा कम्प्लिट गरिसकेपछि बल्ल एउटा स्टार्टर हो बल्ल यति पर्छ भन्न पाइयो
अनि टोटल आउँछ नि त मलाई केही नछुटाइकन टोटल आउँछ अनि आफ्नो उस राखेर हैन कनेक्सन चार्ज फिसिङ चार्ज हैन अनि के एउटा स्टार्टर बनाउनुमा कतिको लाग्छ मलाई बिओकी चाहिँ चाहियो एउटा 90 एचपी को मोटर स्टार डेल्टा हो स्टार डेल्टा अटो एउटा 30 एचपी को मोटर स्टार डेल्टा सेमी अटोबाट चलाउनु पर्यो फरक हुन्छ है बिओकी सेमी अटो भन्ने एउटा मलाई चाहियो 15 एचपी को मोटर 75 एचपी को मोटर स्टार डेल्टा म्यानुअल 10 एचपी को मोटर स्टार डेल्टा अटो एन्ड म्यानुअल हाइब्रिड अनि बल्ल तपाईहरुले स्टार्टरमा कतिको झुक्किनु भएर चाहिँ कुनमा के चाहिँ लाग्छ भन्ने कुरो कतिको याद रहेछ बल्ल थाहा हुन्छ अनि 15 एचपी को मोटर स्टार डेल्टा सेमी अटो एन्ड म्यानुअल ल गर्नु त गुगलतिर हेर्न पाइयो प्राइस हेर्न पाइयो गुगलतिर बिओकी बनाउन जानु पर्यो यसलाई यति पर्दो रहेछ टेन्टेटिभ थाहा हुनु पर्यो नि त हामीलाई हैन टेन्टेटिभमा भन्न त पाइयो